नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेका अध्यक्ष ओलीद्वारा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन, सचिनका लागि अन्तिम मौका। नेपाल समूह आन्तरिक छलफलमा। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई नेतृत्वको सरकारको निर्णय झिकाउन सर्वोच्चको आदेश। सत्तारूढ दलभित्रको विवादको प्रभाव अदालतमा पारेको आशंका। हत्या अभियोगमा अदालतले जन्म कैद तोकेको रेशम चौधरी रिहाइका लागि सरकार सकारात्मक। गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली गठन। सत्ता टिकाउने खेलमा लागेको आरोप। वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण 4 दिन विद्यालय बन्द गर्ने सरकारको निर्णय। आन्तरिक हवाई उडान पनि लगातार प्रभावित। रङहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइयो। कोरोनाको जोखिमका कारण स्वास्थ्य सतर्कताप्रति सचेत। सुरक्षा व्यवस्था कडा। म्यानमारको सेनाद्वारा सैनिकको विरोधमा उत्रिएका 440 जना भन्दा बढीको हत्या। अन्तर्राष्ट्रिय समुदायद्वारा विरोध। र 3 नेसन्स कप फुटबल प्रतियोगिताको उपाधिको लागि नेपाल र बङ्गलादेश बीच भिडन्त जारी। पहिलो हाफमा नेपाललाई अग्रता। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताद्वय माधव कुमार नेपाल र भीम रावललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। निलम्बन सचिने अन्तिम अवसर भएको भन्दै नेताद्वयले अहिलेको गतिविधि कायम राख्ने, थप कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझ्दो भएको भन्दै 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट नै निलम्बन गरेको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै नेतालाई जानकारी गराउनु भएको हो। नेपाल र रावललाई सचिनका लागि अन्तिम मौका दिएको भन्दै आफ्ना क्रियाकलाप सच्याएर पार्टीका पक्षमा लाग्न सुझाव दिएको छ। निलम्बन पत्रमा आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा नआए थप कारबाही गर्ने, तर सचिएको खण्डमा निलम्बनको अवधि घटाउन सक्ने उल्लेख गरिएको छ। माधव कुमार नेपाललाई पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेद विच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला तथा पार्टीका कुभलो चिताउनेहरूसँग निरन्तर बैठक भेटघाट गर्ने गरेको आरोप लगाइएको छ। त्यस्तै नेता नेपालले पार्टी विरोधी, पार्टीमा फाटो ल्याउने र गुटगत क्रियाकलाप नेकपा एमालेको नाममा गरिरहेकोमा पनि अध्यक्ष ओलीले निलम्बनको कारण रहेको उल्लेख गर्नुभएको छ। निलम्बन पत्रमा नेपाल र रावललाई एउटै कारण देखाइएको छ। नेता नेपाल र रावलले स्पष्टीकरणको जवाफमा प्रतिप्रश्न गर्दै ओली स्वयं पार्टी विधि, विधान र संविधानको खिलाफमा गएकाले ओली कारबाहीको भागीदार किन नबन्ने भनेर प्रश्न गरेका थिए। स्पष्टीकरण पेश नगरेका नेताद्वय सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पुनः स्पष्टीकरण सोधिने भएको छ। दुवैजनाले यसअघि सोधिएको स्पष्टीकरणको जवाफ दिएका छैनन्। यसअघिको स्पष्टीकरणको जवाफ नदिनुको कारण सहित अभिलम्बन पुनः स्पष्टीकरण सोध्ने निर्णय भएको हो। पार्टी हित विपरीत काम गरेको भन्दै एमालेले नेताहरू माधव नेपाल, भीम रावल, पाण्डे र भुसाललाई स्पष्टीकरण सोधेको थियो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणका सम्बन्धमा तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकको निर्णय झिकाउन आदेश दिएको छ। सोमबार न्यायाधीश द्वय अनिल कुमार सिन्हा र हरिप्रसाद भुइँयालको संयुक्त इजलासले माधव कुमार नेपाल तथा बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा ललिता निवास प्रकरणमा भएको निर्णयको प्रति झिकाउन आदेश दिएको हो। अदालतले मन्त्री परिषदको 2066 चैत 29, 2061 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 को मन्त्री परिषद बैठकको निर्णय झिकाउन तथा ललिता निवास जग्गा प्रकरणसँग सम्बन्धित प्रस्तावको प्रतिलिपि समेत महान्यायाधिवक्ता कार्यालय मार्फत
आगामी पेशीभन्दा अगावै पेश गर्न आदेश दिएको हो। अदालतले अख्तियारको निर्णयको फाइल फागुन 2 गते नै मगाइसकेको छ। उक्त फाइल इजलासमा पेश समेत भइसकेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। महान्यायाधिवक्ताको कार्यालय मार्फत ती कागजात झिकाउन सर्वोच्चले आदेश दिएको हो। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेतलाई विपक्षी बनाइएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा पूर्व मन्त्री विजय कुमार गच्छदार र चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मन्त्री परिषदबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णय भएकोले केही गरिरहनु नपर्ने भनेर सफाई दिएको थियो। तर अहिले निर्णय झिकाउन आदेश दिनुलाई सत्तारूढ दलभित्रको विवादसँग जोडेर हेरिएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली विरुद्ध वरिष्ठ नेता नेपालले पार्टीभित्रै मोर्चाबन्दी गरेका बेला यस्तो आदेश आएको हो। उता समाजवादी पार्टीका अध्यक्ष भट्टराईले पनि ओली सरकारको चर्को आलोचना गर्नुभएको छ। सरकारले थारूहट आन्दोलनको माग सम्बोधन गर्नका लागि गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त आन्दोलन र केन्द्रीय आन्दोलन परिचालन समितिको विभिन्न 19 बुँदे माग सम्बोधन गर्न गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता टोली गठन गरिएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उक्त वार्ता टोलीको सदस्यमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी रहेका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता गुरुङले वार्ता टोलीले तत्कालै काम सुरु गर्ने जानकारी दिनुभयो। सरकार सबै प्रकारका हिंसात्मक गतिविधिलाई अन्त्य गर्दै शान्तिपूर्ण देश बनाउने अभियानमा रहेको भन्दै उहाँले सबै प्रकारको समस्यालाई वार्ता मार्फत समाधान गर्ने बताउनुभयो। नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधि द्वन्द्वमा रहेका सबै कुरोको अन्त्य गरेर नेपाललाई शान्तिपूर्ण देश, नेपाल समृद्ध देश, नेपाल सुखी नेपाल देश बनाउने अभियानमा छ। त्यही अभियानको क्रममा सबै पक्षहरूलाई अब वार्ताद्वारा समस्या समाधान गर्ने र सम्बोधन गर्ने नीतिका साथ नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकमा 3 सदस्यीय वार्ता टोली गठन भएको म सार्वजनिक गर्न चाहन्छु। थारूहट आन्दोलनले रेशम चौधरीको रिहाई लगायतका विभिन्न 19 बुँदे माग सरकार समक्ष प्रस्तुत गरेको छ। केही दिन अघि गृहमन्त्री थापा माइतीघर मण्डल पुगेर सरकारले वार्ता मार्फत नै थारूहट आन्दोलनकारीको माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हत्याकाण्डमा दोषी ठहर गर्दै 2075 फागुन 22 गते जिल्ला अदालत कैलालीले सांसद चौधरीलाई 11 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। 12 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिना कैद सजाय अदालतले सुनाएको थियो। थारू कल्याणकारी सभाका केन्द्रीय अध्यक्ष धनीराम चौधरी लगायत 21 जनालाई प्रहार सूचीमा राखिएको छ। टिकापुर काण्डको मुद्दा फिर्ता लिनुपर्ने माग जनता समाजवादी पार्टी र थारू कल्याणकारी ऋणी सभाले गर्दै आएका छन्। टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 प्रहरी र 1 शिशु आन्दोलनकारीबाट मारिएका थिए। सरकारले वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण 4 दिन सबै शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको आकस्मिक बैठकले सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। बैठकमा शिक्षा सचिव रामप्रसाद थपलिया, विज्ञान सचिव डाक्टर सञ्जय शर्मा, मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्मा, सहसचिव डाक्टर हरि लम्साल, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अरियाल लगायतको उपस्थिति थियो।
बैठक अघि मन्त्री श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गर्नुभएको थियो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले लाखौं विद्यार्थीमा हुन सक्ने स्वास्थ्य प्रतिकूलताका कारण सबै शिक्षण संस्था बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। मंगलबारदेखि शुक्रबारसम्म सबै शिक्षण संस्था बन्द गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले बालबालिकालाई घरभित्रै राख्न पनि अभिभावकलाई अनुरोध गर्नुभयो। केही दिन यता वायुमण्डलमा देखा परेको एउटा अस्वाभाविक परिस्थितिको कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल अवस्थाको विषयमा आज मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा मन्त्रालय र अन्तर्गतका उच्च पदस्थ अधिकारीहरूको बीचमा समीक्षा भयो र यसमा चाहिँ नि यो अवस्थाहरूलाई हामीले दृष्टिगत गर्दाखेरिमा यो स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्मका लागि बिदा दिने निर्णय गरिएको छ। त्यस्तै विश्वविद्यालय र उच्च शिक्षा तहका परीक्षा भने यसअघिको कार्यतालिकामा नै हुने मन्त्रालयले जनाएको छ। अब चैत 22 गते आइतबारदेखि मात्रै शिक्षण संस्था खुल्नेछन्। अत्याधिक वायु प्रदूषणले भिजिबिलिटीमा असर पर्दा शुक्रबारदेखि आन्तरिक हवाई उडानमा प्रभावित भएको छ। मौसम बदलीसँगै देशका अधिकांश विमानस्थलको सेवा उडान बन्द गर्नुपर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने दैनिक 50वटा सम्म आन्तरिकतर्फका उडान अवरुद्ध भएको छ। यही चैत्र 13 गते शुक्रबार मध्याह्नपछि काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रको वायुमण्डल बाक्लो तुवालेले ढाकेपछि अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित बनेको छ। विमानस्थलमा 4 दिनदेखि यान्त्रिक पद्धति आइएफआरबाट मात्रै उडान भएको छ। आन्तरिक उडानमा समस्या आए तापनि अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। उडानका लागि अनिवार्य 1600 मिटर भिजिबिलिटी चाहिन्छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट दर्जनौं उडान प्रभावित हुँदा यात्रुहरूलाई पर्न गएको असुविधाप्रति क्षमा माग्न चाहेको तिवारी बताउनुहुन्छ। डोमेस्टिक उडानहरू चाहिँ अलिकति बढी प्रभावित छन्। कारण के भने यो हामीले मिनिमम पनि 1600 मिटर भिजिबिलिटी चाहिन्छ यान्त्रिक उडान पद्धतिबाट चाहिँ उड्ने जहाजहरूको लागि। त्यसले गर्दाखेरि यो यान्त्रिक उडान पद्धतिबाट चाहिँ यो रिड्युस भिजिबिलिटीमा उड्दाखेरि अलिकति जहाज बीचको दूरी पनि सुरक्षाको दूरी बढी बनाउनु पर्ने। त्यस्तै टाइमको ग्याप पनि एक जहाजपछि अर्को जहाज उडाउँदाखेरिको ग्याप पनि अलि बढाउनु पर्ने हुनाले डिलेहरू बढ्ने। डिले बढ्दै जाँदाखेरि त्यो दिनको शेड्युल नभ्याउने हुनाले डोमेस्टिक फ्लाइटहरू चाहिँ केही क्यान्सल भएको छ। अस्ति 50 वटा जति क्यान्सल भएको थियो भने हिजो 41 वटा चाहिँ फ्लाइट क्यान्सल भएको छ। इन्टरनेसनलमा चाहिँ फ्लाइटहरू भइरहेको छ। देशको विभिन्न जिल्लाका उडान अझै पनि प्रभावित नै छन्। सबैभन्दा बढी प्रभाव भैरवा, पोखरा र चितवनमा परेको छ। शुक्रबारदेखि सोमबारसम्म चितवनमा उडान हुन सकेको छैन। रात्रिकालीन उडान योग्य नभएका सिमरा, भरतपुर र जनकपुर लगायत विमानस्थलतर्फ दिउँसो पनि उडान नभएको नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीले बताउनुभयो। अन्तर्राष्ट्रिय तर्फ भने सोमबारसम्म एउटा मात्रै उडान अवरुद्ध भएको छ। विशेष गरी पोखरा, भरतपुरको नै असर गरेको छ। जस्तो 12 गतेबाट सुरु भएको यो डडेलो भनौँ न, डडेलोले स्मोकले यो भयो। 13 गतेबाट चाहिँ फ्लाइट एकदम ह्याम्पर भए। 13 गते डोमेस्टिक फ्लाइटको हकमा 22 वटा फ्लाइट क्यान्सल भयो भने 14 गते 57 वटा क्यान्सल भयो र 15 गते चाहिँ हिजो 42 वटा फ्लाइट क्यान्सल भयो। मैले पुनः दोहोऱ्याएँ, भैरवा पोखरा, भरतपुर र केही मात्रामा सिमरा फ्लाइट असर गर्यो। अस्ति एक दिन लुक्ला पनि फ्लाइट भएन होल डे, तर त्यो चाहिँ आफ्नै कारणले हो, डडेलोले स्मोकले होइन। अब अन्तर्राष्ट्रिय तर्फ चाहिँ एउटा फ्लाइट मात्रै क्यान्सल भयो 4 दिनमा, नभए
नभए अरू फ्लाइटहरू भइरहेछन्। जस्तो क्याथे पेसिफिक हङकङबाट काठमाडौँ ल्यान्ड गर्न नसकेर दिल्ली डाइभर्ट भयो, दिल्लीबाट फेरि हङकङ नै फर्क्यो, नभए अरू इन्टरनेसनल फ्लाइटहरू डाइभर्ट भएनन् र क्यान्सल पनि भएनन्। पछिल्लो समय अधिकांश जिल्लामा डढेलो लागिरहेको, लामो समय पानी नपरेको र हावा नचलेका कारण वायु प्रदूषण बढेको छ, जसले गर्दा हवाई उडान स्थगित गर्नु परेको हो। गत शुक्रबार आन्तरिकतर्फ 22 र अन्तर्राष्ट्रियतर्फ केही उडान स्थगित भएका थिए। त्यसैगरी शनिबार 57, आइतबार 42 वटा आन्तरिक उडान प्रभावित भएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा सोमबार हर्षोल्लासपूर्वक मनाइएको छ। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सतर्कता अपनाएर होली मनाइएको हो। विभिन्न जिल्ला प्रशासनले पनि जथाभावी होली मनाउन नदिन सूचना नै जारी गरेको थियो। तराईका अधिकांश जिल्लाहरूमा वैमनस्यता त्यागेर आपसी सद्भावसहित एक आपसमा रङ दलेर होली पर्व मनाइएको छ। छिमेकी देश भारतमा कोरोनाको संक्रमण फैलिएकाले नेपालमा पनि संक्रमण फैलिन सक्ने भन्दै सरकारले सार्वजनिक स्थलमा भिड नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गरेर होली पर्व मनाउन आग्रह गरेको थियो। त्यसैले पनि गत वर्षमा जस्तो होलीको रौनकता यसपालि देखिएको छैन। रूपन्देहीमा आफन्त, छिमेकी र साथीभाइमा सीमित संख्यामा जम्मा भएर होली खेलिएको छ। कोरोना भाइरसका कारण होली कार्यक्रममा सहभागीहरू सबैले विगतका वर्षहरूमा जस्तो होली पर्व मनाउन नपाएको बताए। कम छ, पहिलाभन्दा अलिकति कम छ। पहिला अलि चहलपहल हुन्थ्यो, अहिले यो कोरोनाको कारणले गर्दा अलि कमै छ। होटलमा अन्त धेरै रमाइलो छ। गत वर्षभन्दा अहिले होलीले यो कोरोनाको महामारीको रूपले होला अलि मार परिराखेको छ। त्यस्तो पहिला जस्तो अहिलेको चहलपहल छैन। पहिलाको वर्षमा यहाँ कन्सर्ट हुन्थ्यो, मान्छेहरू धेरै हुन्थे, यहाँ उभिने ठाउँ हुन्थेन। अहिलेको वर्षमा खाली रमाइलो छैन, मान्छेहरू होली आउनुभन्दा करिब एक साता अघिदेखि नै चहलपहल हुने दाङमा यस वर्ष कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएकोले चहलपहल अलिक कम देखिएको थियो। होलीमा विगतका वर्षमा जस्तो मानिसहरूको चहलपहल नभए पनि पारिवारिक होली खेल्नेहरूको रमाइलो भने देखिन्थ्यो। पोहोर साल रमाइलो भएको थियो है, अहिले चाहिँ अब कोरोनाको डर पनि छ। अब केही डर सँगसँगै पनि अब चाडपर्व चाहिँ मनाउनु पर्यो, त्यसैको लागि अलिकति अब पोहोर सालभन्दा केही नरमाइलो। सालको अब कोरोनाको त्रास डर थियो, अहिले अब अलिक कम भइरहेछ। अब त्यस्तो पहिले परार साल खेल्ने जस्तो गरी मान्छेले खेलेको छैन, सेफ तरिकाले नर्मल तरिकाले खेलिरहेछ। पोहोर साल चाहिँ अब साह्रै रमाइलो नै थियो होइन, चारैतिर मान्छेहरू पनि हुनुहुन्थ्यो। अहिले चाहिँ कोरोनाको माहौलले गर्दा पनि होला, अहिले चाहिँ सिनसान नै छ भन्छ नि। रमाइलो नै छ होइन, अब पहिले जस्तो साथीहरूको त्यति सहभागिता पनि छैन होइन। कोरोनाबाट अजित बनेका स्थानीयले भने होलीको दिनमा आफ्नो स्वास्थ्य सुरक्षा केही पनि नअपनाएको बताएका छन्। पोहोर सालको लकडाउन थियो, हामी घरमै रुममै बसेर होली मनाइरहेको थियौँ, हामीले रङ लगाएन पोहोर है। तर आजको होली अब फ्यामिलीसँग रमाइलो पहिलो पटक घरमै बसेर फ्यामिलीसँग गरायौँ, अनि साथीहरूसँग मिलेर 5 जनाभन्दा बढी हामी खेलेको पनि छैन। कोरोना भाइरस कुनै पनि बेला भित्रिन सक्ने खतरा बढेकाले सबै जिल्ला प्रशासनले सर्वसाधारणको चहलपहल हुने पर्व तथा सभा सम्मेलन, गोष्ठी लगायतका कार्यक्रम नगर्न आग्रह गर्दै आएका छन्। र जिल्ला प्रशासन कार्यालयले यो कोभिडको सन्दर्भलाई लिएर सूचना पनि प्रकाशन गरेको अवस्था छ र कोभिडको बिचमा हामी चाहिँ यो होली मनाउँदैछौँ र हामीले हाम्रो आफ्नो घर परिवारभित्र मात्रै सीमित भएर चाहिँ होली पर्व मनाउनको लागि हामीले आग्रह गरेका छौँ। कपिलवस्तु जिल्लामा पनि होली पर्व मनाइएको छ। सदरमुकाम तौली हावामा बिहानैदेखि होलीको रमझम सुरु भएको थियो। भारतसँग जोडिएको सीमा क्षेत्रमा कोरोना जोखिम बढेकै कारणले सार्वजनिक स्थलमा सरकारले भिड नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेकाले सर्वसाधारण यसप्रति केही सचेत समेत देखिन्थे। आज होली पर्वको चाहिँ अवसरमा हाम्रो तौलिया नगरपालिकावाली आफ्नो आफ्नो घरमा उत्साह साथ मनाइरहेका छन्। जुन पहिले कोरोनाले गर्दाखेरि अहिले डिस्टेन्सहरू कायम गरेका छन्, प्रहरीले पनि दूरी डिस्टेन्स गरेर धेरै भिडभाड नगर्नु भनेर प्रचार गरेको छ। जुन मान्छेहरू चाहिँ वर्षभरि आफ्ना कामहरू धन्दाहरू गर्दाखेरि कसैसँग मित्रता बढ्न सक्छ, कसैसँग तिक्तता बढ्न सक्छ। त्यो तिक्ततालाई बिर्सने एउटा एक आपसमा अबिर साटासाट गरेर चाहिँ एउटा मित्रताको भाव बढाउने
होलीको पर्वको रूपमा यसलाई मनाइन्छ। होली यस्तो पर्व हो जहाँ हामीले न जातिलाई हेर्छौँ न धर्मलाई हेर्छौँ न के, हामीले प्रेमको माया हो। यो होली पर्व आजको होइन, हाम्रो कृष्ण भगवानको पालादेखि नै होली खेलिरहेछौँ हामीले। नेपालको एक महत्त्वपूर्ण पर्व होली आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी तथा हिमाली जिल्लामा मनाइएको थियो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा रहिआएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले सहयोगमा दिएको 8 लाख डोज खोप सोमबार आज नेपाल आइपुगेको छ। तर सरकारले अग्रिम भुक्तानी गरिसकेको कोभिसिल्डको 10 लाख डोज र बाँकी जनसङ्ख्यालाई पुग्ने खोप भने कहिले आउँछ भन्नेमै अन्यल छ। कोरोना संक्रमण बढ्दै जाँदा खोप अभियान अन्तर्गत आफूहरू वञ्चित भइन्छ कि भन्ने आम नागरिकमा आशंका उब्जिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनामा सम्पूर्ण नेपाली जनतालाई खोप दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको लगभग 3 महिना पुग्ने लागेको छ। तर अहिलेसम्म सरकारले सीमित जनसङ्ख्यालाई समेत खोप अभियानमा सहभागिता गराउन सकेको छैन। पहिलो चरणमा लगाएकाहरूका लागि दोस्रो डोज खोप समेत लगाउन पाएको छैन। स्वास्थ्य मन्त्रालयको भनाइलाई बुझ्ने हो भने पहिलो डोज लगाएका नागरिकलाई समेत दोस्रो डोज खोप लगाउन पर्दैन भन्ने बुझिएको छ। एक डोज मात्रै लगायो भने पनि 60% भन्दा बढी मान्छेलाई कोभिडबाट रोकथाम गर्छ। 2 डोज लगायो भने 72%। र अझ WHO ले त अहिले के भन्छ भने सेकेन्ड डोज नलगाऊ, एउटै डोज लगाउँदै जाऊ भन्छ। किन? एक डोज लगाएर 60% प्रिभेन्सन भयो, बचाए। अर्को डोज लगाउँदा 72 भनेको 12 मात्रै बढ्यो नि। त्यही डोज अरूलाई नयाँ मान्छेलाई लगायो भने त 60% बचाउने भयो भनेर अहिले WHO ले सेकेन्ड डोज लगाउनुभन्दा एक डोज लगाउँदै जानु राम्रो हुन्छ, धेरै मान्छेलाई बचाउँछ भन्ने पनि अहिले चाहिँ रिपोर्ट आयो। यद्यपि उक्त खोप वैशाखको पहिलो साता लगाउने योजना भने सरकारले अगाडि बढाएको छ। तर खोप पर्याप्त मात्रामा ल्याउन नसक्दा योजना धरापमा परेको छ। खोपको आयातको अवस्थालाई हेर्दा र जोखिम समूहले नै खोप नपाएको परिस्थितिमा आफूहरूले खोप अभियानमा सहभागिता भइन्छ भन्ने आशा नै लाग्न छाडेको सर्वसाधारणको गुनासो छ। खोप चाहिँ अब छिटोभन्दा छिटो चाहिँ ल्याउन पर्यो होइन। अब प्राथमिकता अनुसार अरूलाई दिइसकेपछि नि अरूको नि पालो आउनु पर्यो। अरू पनि त्यस्तै जोखिममा छ सबैजना। त्यही हेरेर चाहिँ अब सबैको पालो पहिला लगाइसकेकोलाई सेकेन्ड डोज दिन पर्यो। अनि नयाँहरूलाई नलगाएकोलाई पनि अब प्राथमिकता अनुसार चाहिँ अब सबैलाई दिनपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने सबैजना जोखिममा छ। पहिला लगाएकोले चाहिँ पाइरहेको छैन। हाम्रो पाली चाहिँ खै कहिले आउँछ होला, वर्ष दिन लाग्न पनि सक्छ। त्यो चाहिँ अलि सबैको लागि एउटा नराम्रो पनि हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब फ्रीमै हो भने त पाइँदैन जस्तो लाग्छ। किन भन्दाखेरि त्यति खोप नेपालमा आउँछ जस्तो पनि लाग्दैन होइन। अब जुन अब एउटा फिक्स वर्ग हुन्छ नि, जस्तै अब 60-70 होइन, जसलाई बढी रिस्क हुन्छ त्यो अनुसार गर्दा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म नेपाल सरकारलाई भारतले अनुदान स्वरूप दिएको 10 लाख डोज खोप र कोभ्याक्स सुविधाबाट आएको करिब 3 लाख डोज खोप र नेपाल सरकारले खरिद गरेको 20 लाख डोज खोप मध्ये 10 लाख डोज खोप नेपाल आइसकेको छ। बाँकी 10 लाख डोज नेपाल कहिलेसम्म आउँछ भन्ने अन्यल अझै कायमै छ। त्यस्तै सोमबार सहयोग स्वरूप चीनको सिनोभ्याक्स बायोटेकले उत्पादन गरेको 10 लाख डोज खोप नेपाल आएको छ। उक्त खोप लगाउने समूह भने निर्धारण गरेको छैन। पछिल्लो समय केही दिन यता फेरि पनि कोरोना संक्रमणको संख्या बढ्दै जानु र पहिला उत्सुकताको साथ सुरु भएको अभियान रोकिनुले आम नागरिकमा निराशा तुल्याएको छ, जसका कारण स्वास्थ्यको मापदण्डको पालना गराउँदै जतिसक्दो छिटो खोप अभियानलाई तीव्रता दिनु जरुरी छ। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले आंशिक लकडाउन गर्ने संकेत दिएको छ। संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा राति 9 बजेपछि हुने सबै खाले गतिविधिमा रोक लगाउने सम्भावना देखिएको छ। त्यसैगरी दिउँसो पनि स्वास्थ्य मापदण्डमा कडाई गरिने भएको छ।
सरकारले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-लाई सक्रिय गराउँदै शिक्षा, स्वास्थ्य, यातायात र बढी भीडभाड हुने क्षेत्रमा स्वास्थ्य मापदण्डको पालना गर्न निर्देशन दिइसकेको छ। भारतमा कोरोना संक्रमितको संख्या बढेकाले नेपालमा पनि पुनः संक्रमण बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै विभिन्न गतिविधिमा रोक लगाउन खोजिएको हो। अब राति 9 बजेपछि हुने सबै खाले कार्यक्रम गर्न नदिने तयारी उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले गरेका छन्। स्वास्थ्य मापदण्डको कडाईका साथ पालना नगरिए रात्रिकालीन सबै खाले गतिविधि बन्द गराइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यो अब अहिले गृह मन्त्रालयले 77 वटा जिल्ला प्रशासन कार्यालयलाई चाहिँ परिपत्र जारी गरिसकेको छ। खास गरी तराईका बोर्डरका जिल्लाहरूमा अब बोर्डरबाट आउने व्यक्तिहरूको चाहिँ नि अब PCR टेस्ट गर्ने, त्यसपछि चाहिँ नि ज्वरोहरू अनि नाप्ने, अब त्यस्तो कोरोनाको संक्रमणको आशंका भएमा आइसोलेसन केन्द्रहरूमा राख्ने त्यो कुराहरू निर्देशन गरिसकेको छ। उपत्यकाको हकमा पनि हामीले भिडभाड नगर्ने लगायत विभिन्न निर्देशनहरू दिएका छौँ। उपत्यकाको हकमा पनि हामी नाकाको चेक जाँचलाई चाहिँ अहिले अब व्यवस्थित गर्ने कुराहरू भइरहेको अवस्था छ। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भन्दै स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने तर लकडाउन र सिमानाका बन्द नगराउने सरकारी पक्षको योजना छ। भारतबाट नेपाल आउने नागरिकका कारण जोखिम बढेकाले त्यसतर्फ सचेत हुन जनस्वास्थ्य विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। नेपाल र भारतको सीमा क्षेत्र खुला गरिनु र स्वास्थ्य मापदण्ड पालना नगरिनु नै कोरोना संक्रमण बढ्नुको कारण भएको चिकित्सकको भनाइ छ। मुख्य कारण यही पनि हो, नाकाहरूमा अलिकता स्ट्रिक्टली चाहिँ स्वास्थ्यको मापदण्डहरू अपनाइदिएको भए यस्तो हुने थिएन हैन। अब हुल गर्न नदिने, प्रत्येक व्यक्तिले मास्क लगाइदिने, डिस्टेन्स मेन्टेन गरिदिने, यो सेनिटाइजर युज गरिदिने अथवा हात धोइदिने गर्यो भने चाहिँ खुला नाका भए तापनि प्रत्येक व्यक्तिले नियमहरू पालन गरिदियो भने यो सायद कम हुन्छ जस्तो लाग्छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै प्रदेश निर्देशनालय, संघीय प्रादेशिक अस्पताल, स्वास्थ्य संस्था, सबै जिल्ला स्थित स्वास्थ्य कार्यालय, स्वास्थ्य सहायता कक्ष, भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा ज्वरो आएका यात्रुको चेक जाँच गर्न सुरु गरिएको छ। भारतमा कोरोनाको महामारी जोखिम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर नेपालमा पनि परिरहेको छ। त्यसैले सरकार लगायत अन्य पक्षले बन्द मात्रै विकल्प नभई स्वास्थ्य सुरक्षामा पनि ध्यान पुर्याउनुपर्छ। नेपालमा सोमबार थप 141 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3122 PCR परीक्षणका क्रममा थप 141 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 50, ललितपुरमा 7 र भक्तपुरमा थप 1 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,980 पुगेको छ। त्यस्तै थप 82 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 2,72,612 जना संक्रमित कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 3027 संक्रमित निको भएका छन्। नेपालमा हाल 1341 जना आइसोलेसनमा र 56 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 22,64,268 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्र यति बेला सत्तापक्ष कि प्रतिपक्ष भन्ने अन्यलतामा देखिन्छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन दिएको माओवादी केन्द्रका नेताहरू सरकार ढाल्छौं भनेर लागि परेका छन्। तर सरकारलाई दिएको समर्थन भने पार्टीले फिर्ता लिन सकेको छैन। सरकारलाई विस्थापित गर्छौं भनेर पनि भन्ने, समर्थन पनि फिर्ता नलिने माओवादी केन्द्रको रणनीति चाहिँ के हो त? सर्वत्र चासो पाइन्छ। 2075 असारमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेकपा निर्माण गरिएको थियो। तर सर्वोच्च अदालतको फैसलाबाट नेकपा विघटन भएर एमाले र माओवादी केन्द्र बिउतिसकेका छन्। यति बेला दुवै पार्टी आफ्नै पृथक अस्तित्वमा छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले त्यसको विरुद्धमा देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलनको बेलादेखि नै प्रचण्ड लगायतका माओवादी केन्द्रका नेताहरू सरकारलाई विस्थापित गर्छौं भनेर अभिव्यक्ति दिइरहेका छन्।
सर्वोच्च अदालतको फैसलाबाट संसद पुनर्स्थापना भइसकेको छ र बैठक निरन्तर बसिरहेका छन्। संसद पूर्ववत ढङ्गले सञ्चालन भइरहेको भए पनि सरकारलाई दिएको समर्थन भने माओवादी केन्द्रले फिर्ता लिइरहेको छैन। सरकार गिराउँछौ भनेर भन्ने, त्यसका लागि अन्य दलहरूसँग छलफल पनि गर्ने, तर आफ्नै समर्थन फिर्ता नलिने कुरा माओवादी केन्द्रको दोहोरो रणनीति भएको टिप्पणी भइरहेको छ। माओवादी केन्द्र सरकार विरुद्ध सम्पूर्ण रूपले लागिरहँदा समर्थन फिर्ता नलिनु गलत भएको राजनीतिक विश्लेषक बताउँछन्। सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएमा नयाँ सरकार निर्माणको प्रक्रियाले गति लिने विश्लेषक श्याम श्रेष्ठको भनाइ छ। माओवादीले यसलाई समर्थन गरिरहेका थियो, समर्थन फिर्ता लिनुपर्ने थियो, नैतिकताको आधारबाट पनि राजनैतिक आधारबाट पनि। त्यो गरिरहेको छैन। हिजो त्यही मान्छे प्रतिगमनकारी, त्यही मान्छे संविधानलाई नै खाने खालको, संविधानलाई नै लिकबाट बाहिर लाने खालको, आज त्यही मान्छे चाहिँ फेरि सत्तामा छ। त्यसलाई समर्थन कुन आधारबाट यसो गर्न मिल्ने हो? आम जनतालाई छुट्याउने धेरै गाह्रो परेको छ। तर माओवादीले कुनै पनि हालतमा यसो गर्नु नमिल्ने हो। उसले समर्थन फिर्ता लिएपछि बल्ल राजनीति एउटा ट्र्याकमा हुने हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अगाडि एउटा कार्यक्रममा 2 दिनभित्रमा समर्थन फिर्ता लिन्छौं भनेर अभिव्यक्ति दिनुभएको थियो। प्रचण्डले भनेको समय बितिसक्यो, तर समर्थन भने फिर्ता भएको छैन। प्रतिपक्षी काङ्ग्रेस र जसपाले माओवादी केन्द्रको दोहोरो चरित्रका कारण नयाँ सत्ता गठबन्धन निर्माणमा ढिलाइ भइरहेको आरोप लगाएका छन्। नयाँ सत्ता गठबन्धनको प्रष्ट खाका बनिसकेपछि मात्रै समर्थन फिर्ता लिने विगतमा आफ्नो रणनीति भए पनि अब छिट्टै समर्थन फिर्ता लिने माओवादी केन्द्रका नेता दिनानाथ शर्माको भनाइ छ। राजनीतिक दलहरूसँग अहिले छलफल चलिरहेको छ। नेपाली काङ्ग्रेस मधेसवादी दलहरूसँग, मधेसवादी दलहरूभित्रको पनि आन्तरिक अलिकति समस्याको कारणले यो चाहिँ रोकिएको। तर अब हामीले रोक्दैनौँ, किनभने हाम्रोमा त्यस्तो समस्या छैन। फिर्ता लिने विषयमा हामीलाई कुनै दुविधा पनि छैन, समस्या पनि छैन। हामी छिटै फिर्ता लिन्छौँ। हामी यो राज्यको चाहिँ यो समग्र चाहिँ अस्थिरता हुन्छ, अन्यलता हुन्छ भनेर माओवादीले चाहिँ त्यस माओवादी मात्रै चिन्तित हुनु पर्दैन। भोलि बिहान जे परिस्थिति हुन्छ त्यसअनुसार मुकाबिला गरेर जानको लागि हामी पनि तयार छौँ। त्यसमा हामीलाई चाहिँ कुनै आपत्ति छैन। तर चाहिँ हाम्रो अझ समर्थन अब हामी चाहिँ फिर्ता लिन्छौँ। नयाँ सत्ता समीकरणका लागि भनेर अन्य दलहरूसँग छलफल गरिरहेको माओवादी केन्द्रले आफ्नै समर्थन फिर्ता नलिँदा काङ्ग्रेस, जसपा लगायतका दलहरूमा आशंका रहनु स्वाभाविकै देखिन्छ। माओवादी केन्द्रले सरकारलाई दिएकै समर्थनका कारण नयाँ गठबन्धन निर्माणको बाटो पनि खुलिरहेको छैन। तसर्थ वर्तमान सरकारलाई विस्थापित गर्ने नै माओवादी केन्द्रको चाहना हो भने उसले तत्काल समर्थन फिर्ता लिनुपर्दछ, अन्यथा उसको चरित्रमाथि प्रश्न उठि नै रहनेछ। क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। सरकारले वैज्ञानिक वनका नाममा अनियमितता र फडानी भएको भन्दै 2077 साल जेठ 15 देखि प्रतिबन्ध लगाएको थियो, जसका कारण सुदूरपश्चिमका विभिन्न जिल्लामा ठूलो परिमाणमा काठ कटान गरी बन्ने अलपत्र परेको छ। वैज्ञानिक वन लागू भएका 92 सामुदायिक वन रहेका छन्, जहाँ 3 लाख भन्दा बढी क्युफिट सालका काठ सरकारी प्रतिबन्धका कारण अलपत्र परेको छ। वनमा काटिएको काठको व्यवस्थापन हुन नसक्दा उपभोक्ताले समेत त्यसलाई उपयोग गर्न पाइरहेका छैनन्। वनमा काटिएका सालका गोलियाहरू अलपत्र भइरहँदा उपभोक्ताहरूले भने काठ अभावमा तडपिनु परेको छ। सरकारले सुरुमा वैज्ञानिक वनका नाममा काठ कटानका लागि आदेश दिए पनि काटिएको काठ बिक्री वितरणमा रोक लगाइनुले उपभोक्ता सरकारप्रति रुष्ट बनेका छन्। जङ्गल किनाराहरूमा घाटगति गरिएका काठहरू तमाम देखिन्छन्। यो उपभोक्ता मारमा छ, घर बनाउन काठ पाएको छैन। यो सरकारको दोयल चरित्रका कारण, यो वनको नीति कहिलेकै नीतिका कारण अलपत्र परेको र उपभोक्ताले काट नपाएको अवस्था छ। यसमा सरकारले ध्यान दिनुपर्छ। रोकिएका काठहरू उपभोक्तालाई वितरण गर्ने सहज वातावरण सिर्जना गर्नुपर्छ। सरकारी प्रतिबन्धका कारण लाखौं क्युफिट काठ 10 महिनादेखि वनमा अलपत्र परेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा काटिएको काठ गत जेठदेखि उठ्न सकेको छैन, जसका कारण आफूहरूले वनमा कटान गरेर राखेको काठको सही व्यवस्थापनमा सरकार जिम्मेवार बन्नुपर्ने र काटिएको काठको उपयोग गर्न पाउनुपर्ने वैज्ञानिक वन लागू भएका वनका अध्यक्षहरूले बताउन थालेका छन्। हामीले पटक पटक यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अनुसार व्यवस्था भएअनुसारका क्रियाकलाप समूहले गर्नु पाउनुपर्छ भन्ने विभिन्न चरणको आन्दोलनमा हामी सरिक भयौँ
र हामीले माग पनि गऱ्यौँ र त्यसको कुनै किसिमको सुनवाई भएको छैन र म भन्न चाहन्छु कि सरकारले यी सबै कुराको समूहलाई दिएका अधिकारहरू जुन वैज्ञानिक वन व्यवस्थापन को मोडलमा जुन समूहलाई अधिकार प्रत्यार्जन गरेको छ र जुन अहिले खारिज गरेको अवस्था त्यो पूर्ण रूपमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो लागू गरोस् भन्ने आशा राख्छु। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज भएपछि कटान भएको काठका विषयमा सरकारले कुनै निर्णय गर्न सकेको छैन। सरकारी व्यवस्थाकै कारण लाखौं क्युफिट काठ सडेर जलेर नष्ट हुने अवस्थामा पुगेको छ। उपभोक्ताहरूको वन पैदावार उपभोग गर्ने अधिकारलाई सरकारले कुठाराघात गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत दायर गरिसकेका छन्। उपभोक्ताको जुन माग छ वन पैदावारको काठ दाउराको त्यो पनि पुरा हुन सक्ने र नेपाल सरकार जुन पाउने रासोमा पनि ठुलो असर गर्ने र समूहले आम्दानी भएको रकम जुन बिक्री वितरण गरेर चाहिँ आम्दानी हुन्थ्यो त्यो रकम चाहिँ विधान र कायदा अनुसार चाहिँ सिस्टममा जीविकोपार्जन वन विकासमा र सामाजिक विकासमा जुन खर्च गर्ने जुन प्रशासनिकदेखि लिएर संस्थागत विकासमा जुन खर्च गर्ने जुन विधान र कायदा अनुसार चाहिँ व्यवस्था हुन्थ्यो साझेदारी वन सामुदायिक वनको त्यो अनुसारको चाहिँ जुन काठ दाउरा नै सङ्कलन गर्न र बिक्री वितरण गर्न नपाएपछि यसले ठुलो चाहिँ असर परेको छ। उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनका आधारमा 11 माघको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि कटान भएको काठका विषयमा कुनै निर्णय गर्न नसक्दा वनमा काटिएका लाखौं सालका काठहरू चोरी हुने र हैसियत बिग्रिने समस्या रहेको वन कार्यालयहरूको भनाइ छ। लगभग तपाईँको जेठदेखि अहिले हेर्दा 8देखि 9 महिना भयो। 8देखि 9 महिनामा त त्यसको हैसियत बिग्रिने, त्यसमा रोग लाग्ने, त्यसमा किरा लाग्ने हैन त्यो एकदम धेरै भइसकेको छ। अब हैसियत त एकदम बिग्रिएको छ। जुन हैसियतमा चाहिँ उपभोक्ताले पाउँथ्यो अथवा जुन हैसियतमा चाहिँ लिलाम भएर जान्थ्यो त्यो हैसियत चाहिँ एकदम बिग्रिएको छ हैन। काठमा किरा लागेर सबै क्वाल भएको छ, काठले पानी खाएको छ, काठको हैसियत चाहिँ एकदम बिग्रिएको छ। कैलाली कञ्चनपुरका 2वटा साझेदारी वनसहित 126 सामुदायिक वनमा वैज्ञानिक वन लागू भएकोमा गत वर्ष मात्र 3.5 लाखदेखि 4 लाख क्युफिट काठ कटान भएको अनुमान छ। अघिल्लो वर्षको काठ समेत वनमा अलपत्र छ। काठ दाउराको सहज आपूर्ति नहुँदा चोरी तस्करी बढिरहेको छ। सरकारले काटिएको काठको समयमै सही व्यवस्थापन गरी राज्य र उपभोक्ता दुवैलाई फाइदा पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वीरेन्द्र भण्डारीका साथमा कृत बहादुर विष्टको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वमा पाइने 32 प्रजातिका लालीगुराँस मध्ये ताप्लेजुङको तिनजुरे, मिल्की र जलजल क्षेत्रमा मात्रै 28 प्रजातिका लालीगुराँस पाइने गर्दछन्। वसन्त ऋतुको आगमनसँगै लालीगुराँस फुल्ने समय भए पनि यस वर्ष भने फुल्न त परै जाओस्, लालीगुराँसका बोटमा कोपिला समेत लागेका छैनन्। राजमार्ग हुँदै जाँदा तेह्रथुमको बसन्तपुर बजार पुगिन्छ, जहाँ लालीगुराँसको राजधानीको प्रतीकको रूपमा लालीगुराँसको स्तम्भ राखिएको छ। लालीगुराँसको राजधानी भनेर चिनिने तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको तिनजुरे, मिल्की, जलजली तथा आसपासका क्षेत्रमा लालीगुराँसको घना जङ्गल नै रहेका छन्। वसन्त ऋतुको आगमनसँगै यस क्षेत्रमा पर्यटकहरूको निकै बाक्लो चहलपहल हुने गर्छ, तर यो वर्ष खासै चहलपहल बढेको छैन। यसको मुख्य कारण हो टिएमजे क्षेत्रमा लालीगुराँस नफुल्नु। लालीगुराँस नफुलेपछि यस क्षेत्रमा पर्यटकलाई लक्षित गरी खोलिएका साना होटल तथा खाजाघर समेत बन्द हुने अवस्थामा पुगेका छन्। यसपालिको लागि त अलिअलि शीघ्र बिक्री हुन्थ्यो। यस ठाउँमा अहिले त शीघ्र बिक्री कहीँ छैन। 1-2 जना मुस्किल पर्छ। बसले सबै मान्छे बोक्छ यो ठाउँमा। हामीले शीघ्र बिक्री खाएर चाहिँ गरेर चाहिँ खानुलाई कठिनै छ। गुराँससँगै यस क्षेत्रमा चुत्रो तथा चाँप पनि फुल्ने गर्दछ। रङ्गी बिरङ्गी फुलहरू फुलेर वनै रङ्गीन हुने समय भइसक्दा पनि लालीगुराँस नफुलेकाले यहाँ आउने पर्यटकको सङ्ख्या पनि घटेको छ। यहाँ फुलेका रङ्गीचङ्गी लालीगुराँस हेर्न हजारौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने गर्दथ्यो, तर गत वर्ष कोरोनाले ठप्प भएको पर्यटन व्यवसाय यो वर्ष लालीगुराँस नफुल्दा झनै घुम्न आउने पर्यटक समेत निराश भएर फर्किनुपर्ने अवस्था देखिएको छ। अनि अहिले गुराँस नफुल्दाखेरि त कस्तो यो रुखहरू हेर्दाखेरि कस्तो लागिरहेछ के, कस्तो नरमाइलो लागिरहेछ यसो घुम्न आउँदाखेरि। मैले पनि गुराँस फुल्छ यो ठाउँ, मिल्के जलजले भन्ने ठाउँ चाहिँ एकदम गुराँसको राजधानी भन्ने सुने हो र गुराँस फुल्छ, गुराँस हेरौँ भन्ने सोचेर नि म यहाँ घुम्न आएको थिएँ।
र खासै यसपालि झिझिला सुत्ता लागेको छैन। यो चाहिँ अब पर्यावरणीय अथवा केही कारणले गर्दा भएको होला। तर गुराँस फुल्दाखेरि पोहोर पनि म यहाँ हो र पोहोर चाहिँ यहाँ एकदम ढकमक्क गुराँस फुलेर रातै भएको थियो, जङ्गलै एकदम रमणीय भएको थियो। यसपालि त्यस्तो देखाएको छैन। लाली गुराँस नफुलेपछि यहाँका व्यवसायी मात्रै नभएर स्थानीयमा पनि निराशा छाएको छ। फूल नफुलेपछि यस क्षेत्रमा यो वर्ष पनि पर्यटकको चलपल प्राय ठप्प हुने देखिन्छ। अब आर्थिक समाचार। उपत्यकामा पछिल्लो समय बढ्दो शहरीकरण र बसाइसराईका कारण मानिसको चाप बढ्दै गएको छ। बढी तरकारी उत्पादन हुने भक्तपुर जिल्लामा पनि पछिल्लो समय जग्गा प्लटिङ हुने क्रम तीव्र रूपमा बढिरहेको छ। जग्गा दलालले किसानलाई प्रलोभन देखाई खेती योग्य जमिनलाई प्लटिङ गर्दै खेती योग्य जमिनमा बस्ती बसालिरहेका छन्। कृषि भूमि मासिएको विषयमा सरकारले ध्यान दिन सकेको छैन। विकासको मूल आधार जग्गाको व्यवस्थापन हो, तर जग्गाको प्लटिङ गरेर एकातिर खण्डीकरण गर्ने, अर्कोतिर सीमित व्यक्तिहरूको स्वामित्वमा खेती योग्य लाखौं हेक्टर जमिन बाज रहने अवस्था आएको छ। कृषिमा आश्रित 26.1% घर परिवारसँग खेती गर्ने जमिनको अभाव रहेको छ। जथाभावी हुने प्लटिङले खेती योग्य जमिन सकिँदै गएको छ, जसका कारण उपत्यकावासीको जीवनयापन प्रत्येक दिन कष्टकर बन्दै गएको भक्तपुरका स्थानीय भागवत कोइराला बताउँछन्। उपत्यकामा बस्नेहरूको चाहिँ दैनिकी चाहिँ प्रत्येक दिन चाहिँ कष्टकर हुँदैछ। अब भएका तरकारी खेती र अन्नबालीहरू लगायतका सबै चिजहरू चाहिँ जम्मै घडेरीमा गए जग्गाहरू सरकारले चाहिँ यो उपत्यकामा चाहिँ जथाभावी चाहिँ प्लटिङ गर्ने, जथाभावी चाहिँ घर बनाउने कार्य चाहिँ रोक्नुपर्छ। यहाँ जे जति नचाहिएका कामहरू जति चाहिँ भइरहेको छ नि, सरकारकै तर्फका ठुला बडा र ठुला नेताहरूको मिलोमतोमा नै भइरहेको छ। सरकारले प्लटिङ गर्न नदिने योजना बनाए पनि प्रभावकारी रूपमा लागू गर्न सकेको छैन। विगत 3 दशकदेखि यता कृषि क्षेत्रको औसत वृद्धि दर 3% भन्दा बढी हुन सकेको छैन। 3 दशक अगाडिसम्म कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा 40% सम्म योगदान रहँदै आएकोमा अहिले केवल 27% मा सीमित हुन पुगेको छ। किसानले उत्पादन गरेको धानसहित अन्य खाद्यान्नको मूल्य लागत अनुसार नपाउनु र जथाभावी प्लटिङ गर्ने रवैयाले वर्षेनी आयात बढिरहेको छ। प्लटिङ र खण्डीकरण गर्ने क्रम यसरी नै चलिरहे कृषिमा आश्रित 62% भन्दा बढी कृषक पनि बेरोजगारी हुने अवस्था आउने कृषकहरूको ठहर रहेको छ। सरकारले अब गर्न त अहिलेसम्म के गरिदिएको छैन। अब गरे पनि नगरे पनि अब सरकारले गर्ला जस्तो त छैन। अब के गर्नु, अब सरकारको नै छैन। अब खास गरी भनौँ भने अब सरकारले अब घर बनायो भने जग्गा बिक्रीमा हुन्छ, प्लटिङ गरेपछि बिक्रीमा लगिहाल्छ, बेचिहाल्छ। अब काम गरेर खाने ठाउँ हुँदैन। अब दुःख सुख गरेर भयो नि अब खानै पर्यो नि। अब सरकारले रोकेकै राम्रो नि हाम्रो लागि त, किसानको लागि। कहीँ गर्ने खेतीपाती कहीँ छैन, सबै खेती सिधाइसक्यो, तल पनि प्लटिङ गरिसक्यो, माथि पनि गरिसक्यो, उता पनि गरिसक्यो, कहीँ छैन। अब परेको भए अब जागिरी खाउँला, बच्चालाई खुवाउँला भनेर अब टेन्सन हुँदैन। यस विषयमा मध्यपुर थिमी नगरपालिकाका मेयरको प्रतिक्रियाका लागि कार्यालय पुगे पनि उहाँको यस विषयमा कुनै प्रतिक्रिया आएन। नेपालको कुल क्षेत्रफल मध्ये 26,41,000 हेक्टर कृषि योग्य जमिन भएकोमा 22,65,000 हेक्टर जमिन मात्र सिँचाइ योग्य रहेको छ। कृषि प्रधान देश भनिए पनि कृषि योग्य जमिन दिन प्रतिदिन मासिँदै जानुले कृषिमा परनिर्भरताको खतरा पनि त्यतिकै रूपमा बढेर जाने निश्चित देखिएको छ। यस सम्बन्धमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी रहेको छ। टाइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा शनिबार भएको सैनिक नरसंहारको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। अन्तर्राष्ट्रिय समुदायले शनिबार म्यानमारमा सेनाको गोली प्रहारबाट भएको ठूलो नरसंहारको निन्दा एवं भत्सना गरेको छ। संयुक्त राष्ट्रसङ्घ, युरोपेली सङ्घ, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान लगायतले लोकतन्त्र पक्षधर प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले गरेको चरम दमन अस्वीकार्य भएको बताएका हुन्। सैनिक शासनको विरोधमा भएको प्रदर्शनमा सुरक्षाकर्मीले गोली चलाउँदा शनिबार मात्र 114 जनाको ज्यान गएको थियो। यो बाहेक हालसम्म प्रदर्शनमा 440 जना भन्दा बढीको ज्यान गइसकेको छ। तीमध्ये 2 दर्जन त बालबालिका छन्। गत नोभेम्बरमा भएको चुनावमा व्यापक धाँधली भएको भन्दै म्यानमारको सेनाले फेब्रुअरी 1 मा सत्ता कब्जा गरेको हो। चुनावमा लोकतन्त्रवादी नेत्री आङ सान सुचीको दल नेशनल लिग फर डेमोक्रेसी NLD ले अत्यधिक बहुमत ल्याएको थियो। अब खेलकुद समाचार।
18 महिनापछिको खडेरी अन्त्य गर्दै नेपाली फुटबल टिमले आज 2 गोल गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको छ। काठमाडौँको दशरथ रङ्गशालामा भर्खरै सम्पन्न फाइनलमा नेपालले बंगलादेशलाई 2-0 गोलले पराजित गरेको हो। 18औं मिनेटमा संजोग राईको गोलमा अग्रता लिएको नेपालका लागि विशाल राईले 42औं मिनेटमा गोल गरे। त्रिदेशीय फुटबलको लेग चरणका 2 खेलमा गोल गर्न नसकेको नेपालले यो 18 महिनापछि पहिलो पटक गोल गरेको हो। पछिल्लो पटक सन् 2019 को सेप्टेम्बरमा भएको विश्वकप छनौटमा अञ्जन विष्टले चाइनिज ताइफे विरुद्ध गोल गरेका थिए। यो सँगै नेपालले 9 खेलपछि गोलको खडेरी अन्त्य गरेको हो। यसअघि भएका 8 खेलमा नेपालले कुनै गोल गर्न सकेको थिएन। सन् 1979 मा भएको साफमा नेपालले बंगलादेशसँग फाइनलमा हारेको थियो। त्यसको बदला नेपालले 27 वर्षपछि लिएको छ। खेलको 89औं मिनेटमा करियरको अन्तिम खेल खेलिरहेका विराज महर्जन मैदान प्रवेश गरेका थिए। देशका लागि धेरै खेल खेल्ने खेलाडी रहेका विराजले आफ्नो करियरमा नेपालबाट 73 खेल खेलेर सन्यास लिएका छन्। उनी मैदान प्रवेश गरेपछि नियमित कप्तान किरण चेम्जोङले कप्तानको आर्म ब्यान्ड उनलाई दिएका थिए। करियरको अन्तिम खेलमा विराजले खेलको अन्तिम 8 मिनेट कप्तानी गरेका थिए। राउन्ड रोबिन लिगका 2 खेलमा गोल नगरे पनि नेपाल फाइनलमा पुग्न सफल भएको हो। नेपालले समूह चरणमा बंगलादेश र किर्गिस्तानसँग गोल रहित बराबरी खेलेको थियो। किर्गिस्तानको नेपाल र बंगलादेश सहभागी खेलको फाइनलमा शीर्ष 2 मा रहेका टोली पुगेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 18 महिने गोलको खडेरी अन्त्य गर्दै नेपाली फुटबल टिमद्वारा त्रिदेशीय कप फुटबलको उपाधि जित्न सफल। फाइनलमा बंगलादेश 2-1 गोल अन्तरले पराजित। नेकपा एमालेका अध्यक्ष ओलीद्वारा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष राहुललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन। सचिनका लागि अन्तिम मौका। नेपाल समूह आन्तरिक छलफलमा। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई नेतृत्वको सरकारको निर्णय झिकाउन सर्वोच्चको आदेश। सत्तारूढ दलभित्रको विवादको प्रभाव अदालतमा पारेको आशंका। हत्या अभियोगमा अदालतले जन्मकैद तोकेको रेशम चौधरी रिहाईका लागि सरकार सकारात्मक। गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली गठन। सत्ता टिकाउने खेलमा लागेको आरोप। वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताका कारण 4 दिन विद्यालय बन्द गर्ने सरकारको निर्णय। आन्तरिक हवाई उडान पनि लगातार प्रभावित। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइयो। कोरोनाको जोखिमका कारण स्वास्थ्य सतर्कताप्रति सचेत। सुरक्षा व्यवस्था कडा। र म्यानमारको सेनाद्वारा सैनिकको विरोधमा उत्रिएका 440 जना भन्दा बढीको हत्या। अन्तर्राष्ट्रिय समुदायद्वारा विरोध। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।